दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम दलित सवालमा यहाँलाई हार्दिक स्वागत छ। विभेद विरुद्धको हाम्रो अभियान कार्यक्रम दलित सवाल एक वैचारिक अभियान हो र नेपाली समाजको रूपान्तरणको एक अभियान हो। यस कार्यक्रममा हामी विशेष गरेर नेपाली समाजको कलङ्क जाति विभेदलाई कसरी अन्त्य गर्न सकिन्छ भन्ने सवालमा विभिन्न क्षेत्रका विज्ञहरूसँग छलफल गर्ने र त्यसको समाधानको उपाय पनि पत्ता लगाउने जमर्को गर्दछौँ। त यसै क्रममा आजको कार्यक्रममा हामीले दुईजना नेपालको प्रतिष्ठित विद्वान व्यक्तित्वहरूलाई निम्त्याएका छौँ। उहाँहरू हुनुहुन्छ डाक्टर शिक्षाविद डाक्टर विद्यानाथ कोइराला र हिन्दू धर्मका ज्ञाता डाक्टर माधव भट्टराई। उहाँहरू दुवैजनालाई हामी कार्यक्रममा स्वागत गर्छौँ। डाक्टर साहब, यहाँ दुवैजनालाई कार्यक्रममा स्वागत छ। वास्तवमा अहिले नेपाली समाजमा होइन व्यवस्था फेरियो, संविधान फेरियो, तर दलित समुदायमाथि हुने अत्याचार यथावत भएको भने भुक्तभोगीहरूको भनाइ छ। र अरू टाढाको कुरा छोडौँ, काठमाडौँकै राजधानीमा एउटा मास्टर डिग्री पढेको विद्यार्थीले पैसा तिरेर पनि कोठा भाडा नपाउने जातको कारणले यस्तो भिन्नपूर्ण परिवेशमा हामी बाँचिरहेका छौँ। भन्दा यो सवाललाई धार्मिक सिद्धान्तको आधारमा के भन्ने, उहाँहरू शिक्षाविदको हिसाबले के भन्ने, अहिले यो चाहिँ बडो चुनौतीको विषय छ। विशेष गरी यहाँहरू जस्तो प्राध्यापक डाक्टरहरू शिक्षाविदहरूलाई पनि यो चुनौतीको विषय भयो। किन अहिलेसम्म चाहिँ यो जात व्यवस्था अन्त्य हुन सकेन? एउटा नेपालीले अर्को नेपालीलाई किन सम्मान गर्न जानिरहेको छैन? हाम्रो देशलाई के द्वन्द्वतिर धकेल्ने हो त भन्ने क्वेसन चाहिँ उठिरहेको छ। यस परिवेशमा आज हामी यहाँहरूसँग चाहिँ यो छलफल गर्न गइरहेका छौँ। सर्वप्रथम डाक्टर माधव भट्टराईज्यूलाई जिज्ञासा राख्नुहुन्छ। वास्तवमा यो धर्म भनिन्छ, वेदको कुराहरू आइरहेछ होइन? धर्म र पूर्वीय दर्शनले के भन्छ, जात व्यवस्थाको बारेमा के लेखिएको छ? हाम्रो सनातन परम्परा अथवा हाम्रो पूर्वीय दर्शन ले मैले पढेसम्म कुनै पनि सैद्धान्तिक रूपमा विभेदको कुरा गरेको छैन। आत्मा वासिमिदम सर्वम, सारा दुनियाँ आत्माले व्याप्त छ, अथवा ईशावासी पनि भने ईशावासिमिदम सर्वम यत्किञ्च जगत्याम जगत् तेन त्यक्तेन भुञ्जिथा मागृध कस्यसित धनम। सारा दुनियाँ चाहिँ ईश्वरले व्याप्त छ, ईश्वरको वास छ सर्वत्र। कसैसँग लोभ नगर, अर्काको धनमा चाहिँ आँखा पनि नलगाऊ देखि लिएर सङ्गच्छद्म सम्बद्धम सम्भो मनांसि जानताम देवा भागम यथा पूर्वे सञ्जानाना उपासते सहनौ भुनक्तु न सहना भवतु सहनौ भुनक्तु सहवीर्यम करवा भए तेजस्विना बधित मस्तु मा विद्विषा भए। गाह्रो होला, म यसको सार भन्छु। के भने हामी सबै मिलेर जाउँ, सङ्गच्छद्म बुझिन्छ, भाव त बुझ्यो, अलिकति शब्दार्थलाई समस्या होला। हामी सबै मिलेर जाउँ। पहिले इतिहास हेऱ्यो भने देवताहरू पनि मिलेर गएका थिए। कुनै काम गर्नलाई, कुनै ठुलो लक्ष्य प्राप्तिको लागि, समुद्र मथन जस्तो चाहिँ ठुलो उद्देश्य प्राप्त गर्न उनीहरू एक भए। त्यहाँ त देवता मात्रै होइन, दानव पनि एक भएको थियो। त्यहाँदेखि लिएर के भन्छ, सहना भवतु सहनौ भुनक्तु, सँगै बसौँ, सबै भोजन गरौँ, सहवीर्यम होइन। हामीले जुन पराक्रम एउटा शक्ति सामर्थ्य देशमा देखाउनु परेको छ, समाजमा देखाउनु परेको छ, हामी मिलेर गरौँ। त म के अनुरोध गर्छु भने यो अरूको हल्लाको पछाडि नलागौँ, हामी वेदै पढौँ। भनाइ छ, अब यो पाउलो फेरो, शिक्षाविद पाउलो फेरोको पनि भनाइ छ, शिक्षाले सबै प्रकारका विभेदहरूलाई रोक्छ भन्ने भनेको। र यहाँ अब विशेष गरेर दलित समुदायको विषयमा पनि पिएचडी गर्ने सायद पहिलो व्यक्तित्व हुनुहुन्छ र लागिराख्नु। तर पनि आजसम्मको शिक्षाले यो विभेदलाई किन मेटाउन सकिरहेको छैन, के लाग्छ यहाँलाई? मैले दुई तिनवटा कुराबाट हेर्छु। एउटा चाहिँ नि दलितको तागतलाई हामीले निकाल्न सकेनछौँ। उदाहरणको लागि भनौँ, विश्वकर्माले तामाको भाँडो बनायो। त्यो तामाको भाँडोमा मिजारहरूले छाला मोरिदिए, परियारहरूले बजाउने डिजाइन गराए। यति राम्रो सहकार्य रहेछ, यति राम्रो क्षमता रहेछ। त्यो क्षमताको स्रोत कहाँ हो भनेर भन्यो, छान्दोग्य उपनिषद हो, ऋग्वेद हो। भनेपछि त त्यो बाजाको आधार सामवेद, विश्वकर्माहरूले जुन स्रोत जोड्ने किसिमको कुराकानी ल्याए छान्दोग्य उपनिषद,
त्यसपछि गएर चाहिँ यो के भन्छ मिजारहरूले जुन जोड्ने किसिमको कुराकानी ल्याए दुन्दुबीसँग चोसिएको फेरि ऋग्वेद। यो त अचम्म लाग्छ मलाई चाहिँ, त्यत्रो तागत उहाँहरूले कसरी बचाएर राख्नुभयो त्यो बारेमा हामी ल्याउन सकेनौँ। त्यहाँ चाहिँ अनुसन्धान गर्ने किसिमको कला थियो, त्यहाँ सहकार्य गर्ने कला थियो, त्यहाँ विज्ञताको कला थियो। मलाई लाग्छ एउटा त्यो कुराकानी ल्याउन सकेनौँ, एउटा त्यो लेख हो। दोस्रो डाक्टर भट्टराईले भन्नुभयो जस्तो मूलको कुरो गर्ने कि शाखाको कुरा गर्ने, जस्तो ऋग्वेदमा त्यो विभेदको कुरो छैन, तर वर्णको कुरो छ। वर्ण र जात भनेको अलग अलग हो है। वर्ण भनेको प्रवृत्तिगत हो, जात भनेको वंशगत हो। त्यो यो दुईटालाई फरक नपारेर कहाँनिर गरिदियो भनेर भनेदेखि मनुस्मृतिले वा याज्ञवल्क्य स्मृतिले वा बृहस्पति स्मृतिले बकाइदासँग छुट्याएर लेखिदियो। यो बिहे गरे यो जात जन्मन्छ, यो गरे यो हुन्छ, यसलाई अस्पृश्य, यसलाई के, त्यो बेइमानी भयो। अब त्यसलाई भत्काउने कहाँनिरबाट हो भनेर भन्दाखेरि शिक्षाले भत्काउनु पर्ने। कुन चाहिँ शिक्षा भने प्रश्न त्यहाँनिर कुन चाहिँ शिक्षा भन्ने भयो। यो शिक्षाले के गर्न सकेन भने न संस्कारलाई बोक्नु सक्यो न भड्काउन सक्यो। दुईटै ठाउँमा भद्रगोल भयो। बोकेको भए दलितहरूको क्षमता अगाडि आउँथ्यो, दलितको अन्तर्गुलनको तागत खोजेको कुराकानी कसरी गर्ने भन्ने हुन्थ्यो, दलितसँग भएको सिपको उद्यमीकरणको कुराकानी हुन्थ्यो होइन। यो ढङ्गबाट हामी जान सकेनौँ, परिणाम मलाई लाग्छ त्यही परिणति आयो। भनेपछि डाक्टर साहबले भनेको अब नेपालको शिक्षा प्रणालीको मुख्य त्रुटि भनेको जसले शिक्षा पाए उसले श्रमलाई घृणा गर्यो र जसले श्रम गर्यो उनीहरूलाई शिक्षाबाट वञ्चित गर्यो। निष्कर्षमा त्यही भन्नु। अर्को पाटो पनि छ। अर्को पाटो के भने जसले श्रम गर्यो त्यो शिक्षित मान्छे रहेछ, तर त्यसको शिक्षाको खोजी पनि कसैले गरेन। मूल धारणा। अब डाक्टर माधव भट्टराई, अब एउटा अहिले पत्र पत्रिकामा पनि दैनिक हाम्रो घटना आइरहेछौँ। एउटा पढे लेखेको विद्वान शिक्षित मान्छेले होइन एउटा कोठा भाडामा आखिर सबैले दिइरहेको हुन्छ, तर चाहिँ दिने क्रममा खोज्दै जाँदाखेरि बयाना पनि लिन्छ, आउनुहोस् भन्ने भन्छ, तर खोज्दै जाँदा थर खोज्छ, जात खोज्छ, थाहा पाएपछि होइन यो दिन मिल्दैन, हामीलाई पाप लाग्छ भन्ने कुराहरू यसरी चाहिँ आइरहेछ। यो के कारणले यस्तो मनोविज्ञान, यहाँले अब धर्ममा भेदमा छैन भन्नुभयो होइन, भनेपछि यहाँ अधिकांश मान्छेहरूको यो गरुड पुराणको अध्ययनले हो कि के कारणले मान्छेले त्यस्तो अप्ठ्यारो बनायो कि त्यहाँ जाऊ। वेद भनेको त सबैको आधार भइहाल्यो, जडै भयो। वेद त सबैको मूल भइहाल्यो होइन। अब वेद अलिकति पढ्नलाई निश्चय पनि कठिन छ। त्यसको उच्चारणदेखि लिएर त्यसको अर्थ ज्ञान, अब अहिलेको समय भने साँच्चै वेद राम्रोसित पढाउने मान्छेको पनि अभाव भइसक्यो। तापनि वेदमा त अघि हामीले केही मन्त्रहरू नै यहाँ सुनायौँ नि, त कहीँ पनि वेदको कुरा छैन कि एकदम एकता र समन्वयको कुरा छ। अब पछि बने धर्मशास्त्र। अब अहिले हामीले निर्णय दिनुपर्ने धर्मशास्त्रलाई प्रमाण मान्छौँ। धर्मशास्त्र के भयो त भने धर्मशास्त्रलाई भनौँ न, अहिलेको हिसाबले नेपालको जुन कानुन छ त्यो कानुन कसरी बनाएको छ, नेपालमा के चलन चल्तीमा छ होइन, के कुरा चाहिँ गर्दा पनि एउटा व्यवस्थित ढङ्गले त्यसलाई चाहिँ व्याख्या गर्न सकिन्छ, समाजमा त्यो नियमलाई अगाडि बढाउन सकिन्छ। त्यो धर्मशास्त्र बने त्यतिखेर धर्मशास्त्रमा पछि पछि केही सुधार पनि हुँदै परिवर्तन पनि हुँदै गयो। मनुस्मृतिभन्दा याज्ञवल्क्यमा गएपछि धेरै परिवर्तन आउँछ। तर त्यसैमा पनि अब त्यो कस्तो भयो भनेर भन्दाखेरि त्यो मूल अलि नपढ्ने प्रवृत्तिले पनि यो गयो क्या। अब हुन त उहाँ हाम्रो डाक्टर साहबले कति राम्रा कुराहरू यहाँ बताउनु भयो। अब त्यो जुन हाम्रा चाहिँ मृदङ्गहरू बने, धुन्दुबीहरू बने, अथवा चाहिँ हाम्रा चाहिँ पञ्चे बाजाहरू बने, ती नभइकन हाम्रा कर्मै हुँदैन होइन। ती नभइकन हाम्रा कुनै पवित्र अनुष्ठान कर्म मन्त्रका हुँदैन नि। अब त्यही हामीले कता कता चाहिँ त्यो चाहिँ समन्वय नभएको र व्यावहारिकतामा समस्या हो यो। र शास्त्र यदि धर्मशास्त्रमा त कुनै हामीले परिवर्तन गर्नु छ भने समयअनुसार त्यो छलफल गरेर होइन, मान्छेको चाहिँ धारा कता बगिरहेको छ, केसम्म गर्दाखेरि चाहिँ सबैलाई सुविधा हुन्छ, धर्मशास्त्र त्यो हिसाबले बनाएका छन्। र एउटा चाहिँ चलेको समाजमा चलेकोलाई एउटा व्यवस्थितीकरण धर्मशास्त्रले गरे हो। तर वेदमा भन्ने पनि कुनै संशोधन हुँदैन। वेद भनेको एक मात्र पनि परिवर्तन हो। त्यो त मै अब अहिले सबै कुरा छोडेर म वेदै अहिले पढिरहेको छु, जति जानेको छु। अब अरू कुरा जे पढे पनि नपढी नहुने कुरा चाहिँ वेदै रहेछ है। के कारणले त्यो मान्छेले अब अन्ततः सब गाँसिँदाखेरि, जस्तो हाम्रो बाबुआमा
होइन उमेर बुढाबुढी हुन्छन्, त्यसले गर्दा उहाँले मान्नुहुन्न भन्ने बाहना आउँछ होइन। अर्को चाहिँ नि हाम्रो भर्खर श्राद्ध गरिएको छ त्यो चल्दैन भन्ने कुरा। एकातिर वेदले हिन्दू धर्मले चाहिँ नि केही छैन भन्ने, अर्कोतिर हिन्दू धर्मको नाउँमा एउटा हिन्दूले अर्को हिन्दूलाई विभेद गर्ने, यो भनेपछि यसको मतलब हिन्दू धर्मलाई यो के अरे यो हिन्दू धर्ममा ह्रास ल्याउन खोजे हो कि यस्ता कुरामा यहाँहरू के अभियान के चलाउनु भयो? अनि हामीले त कहीँ हाम्रा संस्थाहरू छन्, धार्मिक संस्थाहरू पनि आबद्ध छौँ नि, त्यो संस्थाहरूले हामीले त घोषणा गरेका छौँ हामीमा कुनै किसिमको भेद छैन, सबैजना आउनुहोस्। अब अहिले भेदको कुरा गर्ने हो भने अब यहाँ हाम्रो मान्छेले जातिगत धारणा राख्ने मान्छेहरू छन् समाजमा, नभएका होइनन्, तर हामी चाहिँ हाम्रो धर्मै नभन्दा पर जब पश्चिमी जगत अब अहिले वेद पढ्ने कसले पढिरहेछ, तर हाम्रो यहाँ अलिकति त्यहाँ समस्या त यो पनि छ, यो पछि भनौँला हामी। अलिकति जुन समुदाय वञ्चित छ ऊ मान्छेले नपढ्दै उसले उपेक्षा गरेर पनि यो कारण भएको छ। त्यो वेद उहाँहरूले किन पढ्नु भएन, उहाँले पढिदिनु पऱ्यो। धर्मशास्त्र किन पढ्नु भएन, धर्मशास्त्र मनुस्मृति पढ्न हुन्छ। मै मनुस्मृति पढाउनु कसैले सोध्छ अरे मैले जाने कुरा मै सहयोग गर्न तयार छु। मैले कुनै कर्मकाण्डको कुरा पनि म आफू अब त्यस्तो कर्मकाण्ड मेरो व्यवसाय होइन, तैपनि मैले बुझेको कुरा मै त्यहाँ बताउन तयार छु। तर जसले व्यवहार गर्यो त्यो नबुझ्ने मान्छेले गर्यो भन्ने म ठान्दछु। अङ्ग्रेजहरूले वेद पढिरहेका छन्, जर्मनीले सबभन्दा बढी संस्कृतमा काम गरिरहेको छ अहिले दुनियाँमा। त्यसपछि अमेरिकाले गएर चाहिँ म नासामा गएर हेरेँ, नासाका धेरै त्यहाँका अमेरिकनहरू रहेछन् नासामा ठुल्ठुला पोस्टमा। उनीहरू अहिले वेददेखि लिएर ठुला प्राचीन धर्मशास्त्रका ग्रन्थहरू, संस्कृतका पुराना हस्तलिखित ग्रन्थहरू पढिराख्नु भएको छ। डाक्टर साहब यहाँको दृष्टिकोण के हो त? जुन हाम्रो घटनाक्रम देख्यौँ होइन, अहिले जातको कारणले कोठा भाडा नपाउने एउटा पढे लेखेको विद्यार्थी, एकातिर दलित समुदायमा शिक्षा भएन, पढेलेखा भएन भन्ने, अर्को युवाहरूले पढ्न लेख्न खोज्दाखेरि धेरै नपाउने भने यो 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 बाटो त छेक्यो नि। यो के कारणले हो? यस्तो मान्छेहरूले यहाँले के भन्नु चाहनुहुन्छ? मैले 3-4 ठाउँमा देखाएको छु अप्ठ्यारो। एउटा चाहिँ नि डाक्टर भट्टराईले भन्नुभएको जस्तो पुराणमा अथवा चाहिँ नि स्मृति ग्रन्थहरूमा तिनीहरूमा भएको विभेदी जुन लाइनहरू हो त्यो लाइनलाई भत्काउनै पर्छ एकदम पुरै। त्यो चाहिँ होइन है यो अपराध भयो भनेर भन्नुपर्छ, अपराध गर्ने हामी हौँ भनेर चाहिँ हामीले स्वीकार्नुपर्छ र क्षमा माग्नुपर्छ। पहिलो कुरो कहाँनिर मैले त्यहाँनिर देख्छु। दोस्रो कहाँनिर देख्छु भनेर भनेदेखि यो सरकार जुन स्थानीय सरकारहरू हुन् यसले जातीय छुवाछुतको विरुद्धमा भिड्नुपर्छ। अहिलेसम्म भिडिरहेको छैन कुनै पनि पालिकाले ल मेरो जातीय छुवाछुत विरुद्धको अभियान हो भनेर रोल्पातिर 1-2 ठाउँमा भएको सुनेको छु, बाँकी रहेको ठाउँमा मैले देखिरहेको छैन। त्यसो भएपछि यसलाई अगाडि लानुपर्छ, दोस्रो किसिमको कुरो हो। तेस्रो चाहिँ के हो भने यो मुद्दा के हो त साँच्चै भनेर स्कुलमा, कलेजमा, विश्वविद्यालयमा संवाद गर्नुपर्छ। त्यो संवादबाट एउटा पुस्ता त बन्दै आउँछ नि। पुरानो पुस्तालाई ठिक छ ल तिम्रो आफ्नो चलन चल्ती होला गर, तर तिमी पछिको पुस्ताले त यसो गर्छ भनेर भन्ने किसिमको हिसाब गर्दै जानुपर्छ। तेस्रो बाटो देख्छु। चौथो बाटो मैले के देख्छु भने दलित साथीहरूको पनि अलिकति आक्रामक भूमिका चाहिन्छ। किन भनेदेखि पीडा भएपछि पो कराउने हो त मान्छेले। त्यो पीडालाई चाहिँ ल हाम्रो यो किसिमको ल त नदेऊ त तिमीले यो डेरा किन नदिने, तिमी को हो, तिमीले दिन्न भनेर भने आधार के हो, तिम्रो अधिकार के हो? अहिले त डेराको निम्ति कानुन नै बनिएको छ भनेपछि ती कानुनहरूलाई समात्नुपर्छ। र हाम्रै कानुनहरू जुन छ त्यो कानुनको अर्थ के हो? ल सर्वोच्च अदालतले भन्ने हो कि वा प्रादेशिक अदालतले भन्ने हो कि जिल्ला अदालतले भन्ने हो कि अथवा स्थानीय अदालत वा न्यायाधीशहरू वा स्थानीय तहको उपमेयर वा उपाध्यक्ष तिनले भन्ने हो कि कसै न कसैले भन्नुपर्छ। मलाई चाहिँ यसरी सङ्ग्रहित रूपबाट हामी जान सक्यौँ भने एकैसाथ हामीले यो विभेद फुत्काउन सक्छौँ भनेर भन्ने देख्छु। अब अहिले यो धेरै जस्तो यो विभेद गर्नेहरू होइन, विभेद गर्नु भनेको अदालतका न्यायाधीश, मन्दिरका पुजारी, अनि कर्मकाण्डी पण्डितहरू होइन, सरकारी कर्मचारीहरू जसले आफूलाई उच्च जातको भन्ने छन्, त्यसबाट विभेद भइराखेको चाहिँ स्थिति छ भने यो सबै फेरि जोड्दै जाँदाखेरि हिन्दू धर्ममा गाँसियो। हुन त यहाँले भन्नुभयो वेदमा छैन, केही छैन भन्ने कुरा राख्नुभयो, तर चाहिँ त्यस्तै व्यक्तिहरू विशेष गरेर चाहिँ गरुड पुराण अहिले पनि स्वर्ग नर्ग पाप पुण्य होइन, मान्छे यो कथित अछुत जातलाई घरभित्र राखेपछि नर्ग परिन्छ भन्ने यहाँले जस्तो पण्डितहरूले उपदेश दिएपछि उहाँले गर्ने के, यहाँले यसलाई कसरी यहाँले फुकाउनुहुन्छ? यो विशेष गरेर यो विश्व हिन्दू महासङ्घलाई के भन्न चाहनुहुन्छ यस्ता कुरामा? होइन, विश्व हिन्दू महासङ्घ त निर्णय संस्थाहरू एउटा सामाजिक के भन्छ एउटा सामाजिक संस्था भनौँ न, धार्मिक भन्दा पनि सामाजिक पढेलेको मान्छेको पनि दिमाग चेन्ज भइरहेको छ। हाम्रो संस्थामा त कुनै हाम्रो विश्व हिन्दू महासङ्घ यहाँले गएर हेर्नुभयो भने
त्यहाँ सबै जात जाति धर्म सम्प्रदाय सबैको मान्छेहरू छन् त्यहाँ हामी विश्व हिन्दुत्वप्रति आस्था राख्ने जो पनि हुनसक्छ होइन होइन डाक्टर साहब मैले होइन म हजुरकोमा आउँछ किनभने यहाँ ठाउँ ठाउँमा हिन्दू धर्मको नाउँमा आयो नि त जस्तो बागलुङको विभेद घटना यहाँ के अरे गुरुकुलमा पढ्ने दलित विद्यार्थीलाई रोकिरहेको कुराहरू यो हिन्दू धर्ममा गाँसियो नि त के हो यसलाई यहाँले कारबाही पनि नगर्ने मौन बस्ने के हो अब म चक्रमानजीसँग अब हाम्रा दर्शकहरूले यो कुरा हेरिराख्नु भएको छ सबैभन्दा ठुलो त यो मान्छेले कटु सत्य हो भनौँ सबभन्दा ठुलो बिहे त राजनीतिले गरेछ अहिलेको सिस्टमले गरेछ मैले चाहिँ 90 नम्बर ल्याएँ भने लोकसेवाले मलाई नियुक्ति दिँदैन मेरो जातिलाई उसले जात खोजेको छ जातको कोटा राखेको छ किन राख्यो त्यो राजनीतिले जाति जातिमा किन कोटा राख्यो समस्या आपत्ति त्यही छ तीबाट सुरु भयो अनि मात्र धर्ममा आउनुहोस् त भने अहिले धर्मले गाइड गरेको छ नि समाजलाई राजनीतिले गाइड गरेको छ हुन्छ डाक्टर साहब यसमा के थप्न चाहनुहुन्छ मैले कसरी हेर्छु भने वर्ण भनेको हाम्रो पुर्खाहरूले गजबको कुराकानी ल्याएर छन् बादलको वर्ण सूर्यको वर्ण त्यसरी वर्ण भनेर भनेको चाहिँ नि त्यो जनावरको वर्ण चराचुरुङ्गीको वर्ण त्यसले वर्ण भनेर भनेको उनले चाहिँ समूह भनेर बनाए वर्ण र जातलाई हामीले चाहिँ अलग्याउनुपर्छ पहिलो काम त्यहाँनिर हो शूद्र भनेर भने चाहिँ नि त्यो जस्तो पुषा होइन बादललाई भनौँ न शूद्रको हिसाबमा चाहिँ सेवाको ढङ्गबाट चाहिँ भन्यो त्यो सेवा गर्ने किसिमको भएको हुनाले वर्ण भनेर भने हो त्यसैले वर्ण भनेको जात होइन शूद्र भनेको जात होइन वर्ण हो त्यो कुरा स्पष्ट हुनु पर्यो एउटा त्यो लाग्छ दोस्रो डाक्टर भट्टराईले भन्नुभएको कुरामा मेरो विमतिको बिन्दु कहाँनिर हो भने दलितलाई जनजातिलाई महिलालाई मधेसीलाई वा अपाङ्गता भएका मान्छेहरूलाई किन आरक्षण चाहिन्छ किन सुरक्षा गर्नुपर्छ भन्दाखेरि उनले अवसर पाएको छैनन् अवसर नपाएको समूहलाई सुरक्षा गर्नुपर्छ त्यो राजनीतिको धर्म हो उसले गर्नुपर्छ डाक्टर साहबले हुँदैन भन्नु म हुन्छ भन्नुपर्छ भन्छु तर कतिसम्मको कुराकानी हुन्छ भन्दै यदि त्यसमा गडबड भयो भने क्षमता पुगेन भने क्षमता पुर्याउनलाई के गर्ने भनेर भन्ने किसिमको सँगै हाल्नुपर्छ त्यति भइसकेपछि फेरि अर्को कुराकानी के भन्छ जब म सक्षम भइसकेँ भने म अब तिम्रो आरक्षणमा बस्दिनँ भनेर भन्ने हिम्मत पनि त्यो आरक्षित समूहले लिनुपर्छ मलाई चाहिँ यति तीनटा काम गरियो भनेर भन्दै समाधानको बाटोमा हामी सजिलै पुग्छौँ यहाँले भनेको धर्मको आधारमा प्रत्येक एउटा अब के भन्छ प्रत्येक मान्छेको आत्मामा होइन ईश्वर हुन्छ होइन आस्था त भने धार्मिक हिसाबले त्यो मानिन्छ होइन भने चाहिँ मान्छेको आत्माको ईश्वरलाई अपमान गर्ने मान्छे स्वर्ग जाने कि नर्क जाने के भन्छ यहाँको भाषा अलिक प्रश्न पाइदिनुहोस् त यहाँनिर पनि स्वर्ग र नर्क परिभाषा पनि हामीले गर्नुपर्ने हुन्छ होइन हो यहाँ पाप पुण्यको कुरा आयो नि भागवतै पढ्यो भने पनि यही स्वर्ग र नरक भनेको यही छ भनेको छ राम्रो काम गर्यो वैकुण्ठ जहाँ कुण्ठा छैन जहाँ पीर छैन पिरुलो छैन ती समस्याबाट ऊ मुक्त छ पिरुलो नभए त कोही छैन भने वैकुण्ठ त्यही हो हामी त्यसरी पनि बिहा गर्न सक्छौँ अब मान्छेले आफ्नो आफ्नो ढङ्गले बिहा गरेका छन् अब भने चाहिँ विभेद गर्ने मान्छे नर्क पर्छ भन्ने विभेद गर्ने नराम्रो काम गर्ने मान्छे होइन पक्का पनि नर्क पर्छ शङ्कै छैन मेरो अर्को जिज्ञासा जस्तो यहाँले मनुस्मृतिको कुरा उल्लेख गर्नुभयो होइन फेरि त्यही मनुस्मृतिले के भन्छ भने शूद्र र नारीलाई शिक्षा सम्पत्तिदेखि सधैँ राख्नु भन्ने त्यो पनि एउटा भाग देखिन्छ अर्को चाहिँ शूद्रलाई शिक्षाबाट वञ्चित गर्नु शूद्रको सम्पत्ति खोजिदिनु शूद्रको भने यी यावत कुराहरू छन् होइन भने चाहिँ एकातिर वेदमा राम्रो कुरा भनेको छ एकातिर मनुस्मृति यस्तो कुरा भनेको छ मनुस्मृति आधिकारिक हो कि वेद आधिकारिक हो एउटा त्यो कुरा अर्को कुरा चाहिँ यस्तो कुरालाई कसरी हामीले चाहिँ विश्वास गर्ने यो कुरा प्रश्न पाइदिनुहोस् एउटा त के छ भने शूद्रो ब्राह्मणताम यति ब्राह्मणश्चैति शूद्रताम मनुस्मृतिमै छ है शूद्र ब्राह्मण ब्राह्मण शूद्र कर्मले त्यही मनुस्मृति छ मनुस्मृति नपढेर व्यवहारमा देखेन त नि होइन त्यो व्यवहारमा देख्यो त हाम्रो नदेख्ने अब नदेख्नुको अलिकति नपढ्ने पनि कारण हो है यो चाहिँ अघि पनि हाम्रो अल्पज्ञानी पण्डितहरू अल्पज्ञानी नागरिकहरू सबैको आफैले पनि पढिदिनु पर्यो वेद पढ्नु मनुस्मृति पढ्ने अथवा अरू धर्मशास्त्र पढ्ने पुराणै पनि पढ्ने अब हाम्रो पद्मसिंह विश्वकर्मा त पुराण भनेर हिँड्नुहुन्छ हाम्रो यो व्यवहारको समस्यालाई चाहिँ हटाउनलाई यी विभेदका कुरा विभेद गर्नु हुँदैन होइन विभेद गरेको हामीले छैन जसले विरोध गर्छ त्यो वास्तवमा अलिकति अल्पज्ञानी जो अलिकति बुझेको छ उसले त गर्दैन मलाई त त्यो विश्वास छ जसले बुझेको छ उसले विभेद गर्दैन हाम्रो धर्मलाई अधिकांश चाहिँ यो विज्ञान सम्मत भएन मान्छेलाई अन्धविश्वासी बनायो भन्ने कुरा पनि आरोप लगाइरहेछ एउटा शिक्षाविदको हिसाबले यसलाई यो दुईटै कुरा जोड दिनुहोस् त यहाँ तपाईँले दुई तिनवटा कुराहरू भन्नुभयो एउटा चाहिँ स्वर्ग भने चाहिँ स्वर्ग भनेको मानसिकता हो स्वर्ग र नर्कको भाषा त्यो हो यदि उपनिषद पढ्नुभयो भने स्वर्ग भनेर भनेको सकारात्मक ऊर्जा प्रवाह गर्ने भनेको स्वर्ग हो नकारात्मक ऊर्जा बढी भयो भने नर्क हो
अब त्यसलाई चाहिँ नाइटोलाई बीच बाँधेर त्यसै मान्छेभित्रै तल र माथि छ भन्ने एउटा चिन्तन रहेछ। दोस्रो चाहिँ नि यो अरू ग्रन्थहरूमा पनि त्यसरी भेटिँदो रहेछ। त्यसले त्यो कुरोलाई हामीले अगाडि लाउनु पर्दो रहेछ। मलाई लाग्छ त्यो कुरो हामी अगाडि लानुपर्छ। दोस्रो तपाईँले भन्नुभयो गरुड पुराण संयुक्तमा हेर्नु हो भने अचम्मको ज्ञान छ। त्यसको पछाडिपट्टि प्रेतकल्प हेर्नु भने खतरा कुराकानी छ। त्यहीँनिर हो बदमासी भएको। त्यो प्रेतकल्पमा गइसकेपछि के हुँदो रहेछ भने थुप्रै नरकहरू रहेछन्। अनि यसो गरे यो नरकमा जाने, उसो गरे ऊ नरकमा जाने, अनेक किसिमको बहानाबाजी रहेछ। अब त्यसको राजनीति हो कि के हो भन्ने खोज्नु पर्दो रहेछ। किनभने त्यही नरकको बारेमा के अरे ऋग्वेदको 10औं मण्डलमा 2टा नरकको कुराकानी छ। त्यो नरकको बारेमा अप्ठ्यारो छ भन्ने केही पनि उल्लेख गरेको छैन। स्वर्गको कुरा थुप्रै छ, तर नर्कको कुरा 10औं मण्डलमा मात्रै आउँछ। त्योभन्दा अगाडि नर्कको भाषै आउँदैन। भनेपछि पुराणहरूले के गर्दा रहेछ भने समसामयिक कुराहरूलाई चाहिँ नि बोकेर त्यहाँ बदमासी गर्ने ठाउँहरू हुँदो रहेछ। त्यसपछि त्यो पुराणका बदमासी गरेका खण्डहरूलाई ल्याएर, स्मृतिको बदमासी गरेको खण्डहरूलाई ल्याएर अहिलेको समसामयिकमा के गर्ने हो भनेर चाहिँ संवाद गर्नुपर्ने एउटा मलाई लाग्छ प्राज्ञिक संवाद एउटा स्थिति देख्छु। दोस्रो चाहिँ यो विषयमा के हो भनेर युवाहरूसँग बसेर संवाद गर्ने दोस्रो ठाउँ देख्छु। तेस्रो चाहिँ दलितहरूलाई यो बारेमा जस्तो अघि डाक्टर भट्टराईले भन्नुभएको जस्तो सबै कुरा सबै ठाउँमा राम्रै छ भन्ने छैन नि। हाम्रो अनुहार हेर्दा पो राम्रो छ, दिशा गरेपछि त राम्रो गनायो भने हामी नै भाग्न थाल्छौँ नि। त्यसो हुँदाखेरि चाहिँ त्यो जुन गनाएको भाग हो, जसले बदमासी गर्यो जुन अंश हो, त्यो अंश चाहिँ यो हो, यसलाई यसरी अर्थ लाउँ भन्ने किसिमको हिसाबबाट दलित साथीहरूलाई पनि अलिकति अगाडि लाउन सकियो भने मलाई लाग्छ शैक्षिक हिसाबले समाधान निकाल्न सकिन्छ। अब हामी कार्यक्रमको अन्त्यतिर आइसक्यौँ। अब के गर्ने भन्ने बाटोमा संक्षेपमा जाउँला। अब डाक्टर माधव भट्टराईज्यू, विशेष गरी हाम्रो अब संविधानले होइन जातीय विभेद गर्नेलाई कानुन त अपराध घोषित गरिसकेको छ होइन। र कसैले कुनै पनि प्रकारको विभेद गर्यो भने सार्वजनिक मात्र होइन निजी घरमा समेत विभेद गर्यो भने त्यस्तो विभेद गर्ने व्यक्तिलाई 3 वर्ष कैद र 50,000 देखि 2 लाख सुम्मेको जरिवानाको व्यवस्था गरिएको छ। भनेपछि यो व्यवस्थालाई अब प्रत्येक नेपाली नागरिकले पालना गर्ने कि नगर्ने यो कुरा विशेष गरेर मन्दिरका पण्डितहरू होइन, पण्डितहरू जसले अब कति जातको आधारमा विभेद पैसा भाडा विभेद गर्नेहरू, कोठा भाडा नदिनेहरू, त्यस्तालाई कानुन पालना गर्ने कि नगर्ने एउटा कुरा यसमा प्रश्न पाइदिनु पर्ला। उहाँले के भन्न चाहनुहुन्छ? अर्को चाहिँ अब यो यसलाई कार्यान्वयन गर्ने तहमा कसले कहाँ के गर्नु पर्ला बुँदागत रूपमा हजुरले भनिदिनु पर्यो। यसको कार्यान्वयन गर्न त अब हामीले यत्रो स्थानीय निकायहरूको परिकल्पना गरेका छौँ भने उनीहरू क्रियाशील पनि छन्, तर कहाँनिर कति हुनुपर्ने भएन होइन। जुन ढङ्गले हामीले कोटा राखेर हाम्रो प्रतिनिधि बनाएर पठायौँ समुदाय, तिनको लागि उनीहरूले कति गरेका छन्। अब त्यस कारणले त्यो चाहिँ उनीहरूले कार्यान्वयनमा उनीहरूले ध्यान दिनै पर्यो। अब मन्दिरको कुरा गऱ्यो भने नेपालको मन्दिर गएको छ, त्यहाँ ब्राह्मणहरू मात्रै छैन, नेपालमा चाहिँ सबै जात जातिका छन्। तिनीहरूले कानुन मान्ने कि नमान्ने? कानुन सबैले मान्नुपर्छ। कानुन त मान्नुपर्छ होइन। कानुन नमाने अब नमान्ने हो भनेदेखि त्यसको अर्को किसिमको विद्रोह गरेर के परिवर्तन गर्न सक्नु पर्यो। त्यसमा चाहिँ होइन अब कानुनी ढङ्गबाट अथवा विद्रोहको ढङ्गबाट नयाँ ल्याउनु पर्यो। तर देशमा जुन चलेको छ कानुन त्यो सबैले मान्नै पर्छ। कानुन कार्यान्वयन गर्ने मुख्य सवाल छ। अब यसलाई चाहिँ हाम्रो डाक्टर माधव भट्टराईजीले भनेको कुरालाई थप अब यहाँको आफ्नो अन्तिम सुझाव सल्लाह के छ? मैले चाहिँ जोडेर हेर्न खोजेँ। मुस्लिमहरूको पढाइ लेखाइमा अप्ठ्यारो भएको थियो, बच्चीहरूलाई पढाएरन्। हामीले के गर्यौँ भनेदेखि त्यो मुस्लिमकै कुरान र हदिसका किताबहरू हेरेर त्यहाँ कहाँनिर बच्चाहरूले पढ्न पाउनुपर्छ भनेर लेखा छ त्यही खोज्यौँ र गएर भित्ता टाँसिदिने बित्तिकै त्यसले गजब काम गर्यो। त्यसैले मेरो अनुरोध के हुन्छ भने त्यसको निम्ति के गरौँ भनेदेखि हाम्रो वेदमा भएको कुरो यो हो, त्यसपछि नीतिमा भएको कुरोकानी यो हो, यसलाई हामीले मुर्दाबाद गरिसक्यौँ किनभने संविधानले विरोध गरिसक्यौँ, नीतिले ऐनले विरोध गरिसक्यौँ। यो कुरो चाहिँ व्यापक रूपमा लैजाउँ। त्यसपछि हामीले के गर्यौँ भने घर घर टाँसिदियौँ क्या। त्यस्तो कुरा कुरानले यो लेख्या छ, हदिसले यो लेख्या छ, तपाईँलाई कुरान र हदिस नमान्ने? अब वेदमा यो लेख्या छ, तपाईँको मनुस्मृतिमा राम्रो कुरोकानी यो लेख्या छ, नराम्रो कुरोकानीलाई चाहिँ सरकारले बनाएको ऐनले काटिसकेका छ। यो ऐनले काटेकोलाई तपाईँ के गर्ने? यो किसिमको हिसाबले जान सक्यौँ भने त्यसले के गर्छ भने सामाजिक परिवेश पनि बन्दै जान्छ, कानुनी बाध्यता रहेछ भनेर भन्ने किसिमको महसुस पनि गर्दै जान्छ। बिस्तारै गर्दा नि त्यसलाई परिवर्तन गर्न सकिन्छ भन्ने मलाई लाग्छ। उहाँहरू जस्तो धार्मिक अभियन्ताहरूलाई के सुझाव दिन चाहन्छ? एकदमै उहाँहरूकोमा चाहिँ एउटा के अप्ठ्यारो हुँदो रहेछ भनेदेखि यो पढेको मान्छेहरू र कर्मकाण्ड गरेर बस्ने मान्छेहरूको बिचमा तात्विक फरक छ। पढेकोहरूले ठुला कुराबाट सुरु गर्छ,
कर्मकाण्डीले तलका कुरा देखा जुन छ नि त्यसैलाई ल्याउँछ। अब उसलाई के भनिदिनु पर्दो रहेछ भन्दा त्यो पढेको मान्छेले भनिदिनु पर्दो रहेछ। जस्तो डाक्टर साहबहरू जस्ता मान्छेहरूले चाहिँ कर्मकाण्डीहरूलाई चाहिँ साथीहरूलाई वा पुरेतहरूलाई अथवा चाहिँ झाँक्रीहरूलाई जो होलान् उहाँहरूलाई चाहिँ जम्मा पारेर ल है हाम्रो शास्त्रमा यो छ, यो शास्त्र सम्मत होइन, यो चाहिँ समय सम्मत हो, समय परिवर्तन भयो त्यसैले तिमीले यो गर भनेर भन्ने किसिमको हिसाब चाहिँ उहाँहरूले गरिदिनुपर्छ। त्यति गऱ्यो भने हामी सजिलै यो छुवाछुत मुक्त बनाउन सक्छौँ। डाक्टर साहब के थप्न चाहनुहुन्छ एकदम बुलेट पोइन्टमा? होइन ठिक छ, यो मैले हामीले त्यो गरेकै पनि छौँ। हाम्रा सभा सम्मेलन गोष्ठी हुँदाखेरि अब यस्तो के छ भने पण्डितहरूलाई अहिलेसम्म राज्यले खासै कुनै किसिमको न तालिमको व्यवस्था गरेको छ। संस्कृत म संस्कृत पढेको, म संस्कृतमा पिएचडी विद्यावारिधि गरेँ, मैले कर्मकाण्ड पढिनँ, त्यहाँदेखि म कर्मकाण्ड पनि गर्दिनँ, अहिलेसम्म गरेको छैन। तर त्यसका सैद्धान्तिक कुराहरू केही संस्कृत पढेको नाताले मलाई थाहा छ। त्यहाँदेखि म त यो कुरा भन्छु, म वेदको कुरा पनि भन्छु, पुराणको कुरा पनि भन्छु, धर्मशास्त्रको कुरा पनि भन्छु। तर त्यहाँ प्र्याक्टिकल्ली गर्ने मान्छेले चाहिँ अब त्यो आफ्नो फलाना यसो गरेको थियो भन्छ, त्यो भने अल्पज्ञानी, मैले सुरुमै भने त्यसलाई जुनसुकै नाम दिउँ, अल्पज्ञानीहरूमा विभेदको व्यवहार देखिन्छ। अब यसलाई अलिकति राज्यको तर्फबाट अथवा स्थानीय सरकारको तर्फबाट उनीहरूलाई एक ठाउँमा ल्याएर अलि सभा गर्नु पर्यो, गोष्ठी गर्नु पर्यो, छलफल गर्नु पर्यो। आजको समय हो, आजको आवश्यकता हो, आजको स्थिति यो हो, यसरी हामीमा विभेद भेटिन्छ, हामी यसरी एक हुन सक्छौँ। हामी नै कमजोर भइरहेछौँ भने हामीभित्रै यो चाहिँ जात जाति र अनेकका चाहिँ तल्लो जाति माथि जोड भन्दा कि हामी नै कमजोर भयौँ, कमजोर हुन्छ, हाम्रो शक्ति हाम्रो धर्ममै हाम्रो एउटा कमी आइरहेछ। त्यो महसुस हामीले गरेका छौँ नि त। सङ्गठनमा हिँडेको मान्छेले, सङ्घमा संस्थामा हिँडेको मान्छेले यो कुरा अनुभव गरेका छ। अब यो कुरा हामीलाई नै बुझाउनु, हामीसँग त कुनै साधन स्रोत छैन। हामी कहीँ चाहिँ कार्यक्रम गरेर हाम्रो आफ्नो खल्तीको पैसा खर्च गरेर जाने हो, कसैले हामीले आजसम्म सहयोग गरेका छैन, कुनै संस्थाले गरेर, कुनै सरकारले गरेका छैन। त्यस कारणले यसमा ध्यान सरकारको पनि जानु पर्यो। हुन्छ, डाक्टर माधव प्रसाद भट्टराई र डाक्टर वैद्यनाथ कोइरालाज्यू हाम्रो निमन्त्रणालाई स्वीकारेर हाम्रो कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भयो र वास्तवमा हाम्रो नेपाली समाजलाई एकता गर्ने र राष्ट्रलाई बलियो बनाउने कुरामा जुन महत्त्वपूर्ण विचार दिनुभयो त्यसको लागि यहाँ दुवैजनालाई चाहिँ धेरै धेरै धन्यवाद छ। धन्यवाद। दर्शकबिन, आजको हाम्रो कार्यक्रमको समय अब यहीँ पुरा हुन्छ। त आजको छलफल यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntp.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा सर्च गरेर पनि हेर्न सकिन्छ। आगामी सोमबार बेलुकी 6 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।